हामी चाहिँ यो बडासुरबाट देखिएको चन्द्रगिरीको दृश्य हो। हामी बडासुर आएको भस्मासुरदेखि माथिको डाँडामा होइन। यो बडासुरमा चाहिँ यहाँ सायद मन्दिर या गुम्बा केही बन्दै रहेछ। यो हामी अहिले चाहिँ मकवानपुरमा छौँ गाइस। यो हेटौँडा हो कि मकवानपुर? मकवानपुर जिल्ला हेटौँडा जिल्ला मकवानपुर हो कि कस्तो हो? हेटौँडा चाहिँ मकवानपुर जिल्लामा पर्यो। ए ओके, यो मकवानपुर जिल्लामा छौँ हामी चाहिँ। यो मकवानपुर जिल्लाबाट देखिने यो चन्द्रगिरीको दृश्य होइन। यो बातसुर भन्ने डाँडा पारी चन्द्रगिरी डाँडै डाँडा हाइकिङका लागि जाने बाटो चाहिँ तल बाटो हो। त्यो के भन्छ अरे भस्मासुर देउराली भन्ज्याङ बाटो त्यो पारी देखिएको छ नि गाइज। त्यो यो डाँडा चाहिँ भस्मासुर डाँडा होइन। यो चाहिँ डाँडापरी के अरे ऊ हो काठमाडौँ डाँडाबारी चाहिँ हामी आएको बाटो त्यो गाइज। हामी खासमा यो डाँडै डाँडा भएर होइन त्यहाँबाट माथि त्यो पारी भस्मासुरको डाँडाबाट हामी बडासुर आएको होइन। भस्मासुरको डाँडाबाटै उतातिर जान्छ चन्द्रगिरी हाइकिङको लागि। हामी चाहिँ त्यहाँबाट यो हामीले पार्किङ गरेको छौँ तलको लास्ट पुछारमा क्या। पार्किङ गरेर हामी आइरहेको छौँ गाइस। हजुर पनि आउनुहोस् होइन। सुटिङको लागि पनि म्युजिक भिडियो लगाए सुटिङको लागि नि भयङ्कर राम्रो लोकेसन छ होइन। अनि हाइकिङको लागि त A1 नै हो क्या। उपत्यका हजुरहरू नजिकै हुनुहुन्छ, उपत्यकाभित्र हाइकिङको लागि कहाँ जाने भन्दाखेरि हजुरको डाँडै डाँडा हाइकिङ गर्ने भए हजुरको यो चम्पादेवी टेम्पल हुँदै हजुरको भस्मासुर हुँदै के अरे चन्द्रगिरी झर्ने हो होइन। या चन्द्रगिरीबाट यता भस्मासुर हुँदै चम्पादेवी भएर तल जाने हो होइन। सबभन्दा डाँडै डाँडा हाइकिङ गर्नलाई उपत्यका नजिकको सबभन्दा बेस्ट ठाउँ भनेको यो हो क्या। हजुरहरूसँग पनि फुर्सद छ होइन गाइज, आउन चाहनुहुन्छ भने आउनुहोस्। यहाँबाट देखिने भ्यू चाहिँ रियली ब्युटिफुल भ्यू होइन। आउँदाखेरि जति दुःख भए पनि टक्क माथि आएर हेर्दाखेरि चाहिँ होइन छुट्टै आनन्द छ क्या होइन। आज त वेदरले त्यति मजाले साथ दिएको छैन होइन। अब 19 फाउन्टिङको मोबाइल छ तब पनि यहाँबाट क्लियर देखिन्छ क्या भ्यूहरू होइन। पारीको हिमालय डाँडाहरू देखिन्छ होइन। यहाँबाट त्यो धरहरा एयरपोर्ट पशुपति होइन स्वयम्भूको डाँडा होइन मजाले देखिन्छ क्या। जस्तै हो गाइज म हजुरहरूलाई धरहरा देखाऊँ है त। यी गाइज यहाँबाट धरहरा पनि ट्याक्कै देखिन्छ क्या होइन। अनि स्वयम्भू होइन त्यो टिउको मैदान होइन लगायत हजुरहरू उपत्यकाबाट हाइकिङमा कहाँ जाने डाँडै डाँडा होइन ब्युटिफुल भ्यू हेर्नलाई सबै उपत्यका हेर्नलाई कहाँ जाने भन्यो भने हजुरको भस्मासुरदेखि यता बातसुरसम्म आउनुहोस् होइन। चम्पादेवी टेम्पलमा दर्शन गरेर अनि हजुरहरूलाई चाहिँ माथि आएर हिँड्दाखेरि हजुरलाई गाह्रो हुनसक्छ होइन। बाटो अलिकति फर्स्ट टाइम हिँड्दाखेरि हजुरहरूलाई थोरै गाह्रो होला, बट हिँडेर माथि आइसकेपछि हजुरहरूले छुट्टै आनन्दै होइन फिल गर्नुहुनेछ क्या। रियल्ली होइन क्या आनन्दको ठाउँ छ होइन। यहाँ आएपछि थकान होइन सब चिज हराउँछ क्या। आज त वेदर त्यति क्लियर छैन होइन, तर पनि रियली ब्युटिफुल भ्यू देखिरहेछ होइन। हामीले चाहिँ यो बडासुरमाथि यो एउटा गढी जस्तो बनाएर राखेको रहेछ होइन, घेरेर हामीले त्यसको डाँडामा बसेर गरिरहेको भिडियो बनाइरहेको। ओके गाइज, सी यू लेटर, देन सी यू नेक्स्ट होलिडे। नेक्स्ट सटरडे चाहिँ हामी यो चम्पादेवी टेम्पल भस्मासुर हुँदै चन्द्रगिरीबाट फेरि भस्मासुर चम्पादेवी हुँदै तल झर्ने योजना फुल फाइनल बहुमतले पारित भइसकेको छ। हामी केबल कार चढ्दैनौँ, हामी हिँड्छौँ गाइज। हजुरहरूलाई नि हिँड्न मन छ भने सी यू नेक्स्ट होलिडे।
बाई